हेलो हाई नमस्ते एभ्रीवान, थडाई 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका संस्था अनि राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो श्रृङ्खलालाई कन्टिन्यू गर्न आज म इटरी चौकबाट पश्चिममा रहेको यो पकलीको यो सशस्त्रको यो ब्रिगेड अगाडि अहिले आएको छु। यहाँहरूले मेरो क्यामेरामा यो सशस्त्रको गेट पनि देखिरहनु भएको छ। अब म यहाँहरूलाई झुम्कातर्फको एक्सिसमा लिएर जाँदैछु। आज मैले देखाउने घडेरी यो झुम्का र यो कान्छीचोकको बिचमा रहेको एकदमै यो हाइवेमा नजिक रहेको जग्गा छ। त्यो जग्गा के कस्तो अवस्थामा छ भनेर सम्पूर्ण कुराहरू थाहा पाउनको लागि मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्न अनुरोध गर्दै यहाँहरूलाई म अगाडितर्फ लिएर जाँदैछु। सदा चाहिँ मैले जानेर बुझेसम्म यहाँहरूलाई दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने आज पनि मेरो भ्रमकदुर कोसिस त रहने नै छ। अहिले हामी सशस्त्रको ब्यारेकबाट थोरै यो पश्चिम यो माइक्रो स्ट्यान्ड भनौँ मा आइसकेका छौँ। अब हामी यो पुललाई क्रस गरेर कान्छी चोकमा प्रवेश गरेका छौँ। दाहिनेतर्फ तपाईँ यो प्रहरीको बिट पनि देख्न सक्नुहुन्छ। यो प्रहरीको यो चौकीलाई क्रस गरेर हामी झुम्कातर्फकै एक्सिस लिएर अगाडि बढिरहेका छौँ। यहाँहरूले बायाँतर्फ ध्यान दिनुभयो भने एउटा पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। हामी यो पेट्रोल पम्पलाई पनि क्रस गरेर अझै पश्चिमतर्फै अगाडि बढ्नेछौँ। पेट्रोल पम्पबाट थोरै मात्र अगाडि बढेपछि हामी यो इलाकामा आउनेछौँ। हुन त त्यो अगाडिबाट गए पनि हुन्छ, म यहाँहरूलाई सिधै यहाँबाट लिएर गएँ। यो बोर्डको दाहिनेतर्फको बाटो, जुन तपाईँले यो टिन लगाएको घरको पश्चिमतर्फको बाटो देख्न सक्नुहुन्छ, यो बाटो हुँदै म यहाँहरूलाई त्यो घडेरीसम्म लिएर जाँदैछु। आशा छ मैले देखाउन चाहेका सम्पूर्ण फिचरहरू यहाँलाई मेरो क्यामेराले कैद गरेर देखाइरहेको हुनुपर्छ। थोरै माथिबाट आउनु पर्थ्यो, मैले सिधै यो खेतबाट यहाँलाई लिएर आएँ। अब हामी यो जग्गामा आइसकेका छौँ, म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। अब तपाईँ त्यो घर देख्नुभएको छ दुई तले, यसको पूर्वपट्टि यो एकट्ठा जग्गा छ जसको मुख चाहिँ 37 फिट छ भने लम्बाइ चाहिँ 98 फिट त्यो पछिल्लो आलीसम्म रहेको छ। यो जग्गा रोडबाट करिब करिब 100 मिटरको दूरीमा छ, जुन राजमार्गबाट हो। यसको अगाडिपट्टि तपाईँ यो 16 फिटको रोड पनि देख्न सक्नुहुन्छ। यो उत्तर मोहडा भएको घडेरी छ। म यहाँलाई क्रमशः बिस्तारै यसको पश्चिमतर्फको किनारा, जुन यो घरको अगाडिको कम्पाउन्डको वाल देख्न सक्नुहुन्छ यो हो, र बिस्तारै वरिपरिको दृश्यहरू, रोडको अवस्था तपाईँले देखिरहनु भएको छ, गाडीहरू कुदेको तपाईँ यो राजमार्गमा प्रष्टै देख्न सक्नुहुन्छ। अझै क्यामेराले टाढा देखाउँछ तर वास्तविक दूरी यति पनि छैन। म वरिपरिको दृश्य यहाँलाई देखाउन गइरहेको छु। अब म यहाँलाई यसको पूर्वपट्टि लिएर जाँदैछु। त्यो घरको वालदेखि यता 37 फिट यसको मुख रहनेछ, जसको मोहडा चाहिँ उत्तरतर्फ फर्किएको छ। यो एकदमै रेसिडेन्सियल हिसाबले एकदमै राम्रो र भविष्यमा राम्रो बढ्ने किसिमको घडेरी छ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। घडेरी रहेको जिल्ला सुनसरी, इलाका लाइन्स चोक झुम्का, क्षेत्रफल 37x98 फिट एकट्ठा, बाटो 16 फिट नक्सामा, दूरी 100 मिटर मेन रोडबाट र मूल्य 2 लाख प्रति दुर्का दरले यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। यो
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि थडाई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।